हामीले बितेको कक्षामा मुना मदन खण्ड काव्य शुरू गर्दै मुना र मदनको भोट जाने नजाने विषयमा वार्ता भयो मुनाले निकै जोर जबरजस्ती गरिन् तर मुनाको जो जोर जबरजस्ती मदनको कर्तव्य मदनको कर्तव्य पथलाई हल्लाउन सकेन अन्तमा अब मदन भोट जान्छन् अनि जाँदाखेरि बाटोमा के हुन्छ कस्तो हुन्छ कस्तो कठिनाई भोग्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई म आजको क्लासमा आजको कक्षामा चर्चा गर्न गइरहेको छु अब मदन यसो भन्छन् डाँडा र काँडा उकाला ठाडा जङ्गा र उजार र भोटोको बाटो ढुङ्गा र माटो नङ्गा र उजार र कोहीरो डम्म हिउँले टम्म त्यो विष फुलेको सिमसिमे पानी मसाने लामाका गुम्बा सिरगोल खौरेका बाटामा जाने हात खुट्टा ताने आगाले बौरिएका ब्याउला चिसा ओच्या खासा जाडोले बज्ने दाँत पकाई झिक्ता नखान पाए काँचाको काँचै भात आखिरी ठुलो सुनको छानो साझामा सुहायो मैदान आनेर पोताला मुनि लासा नै मुस्कायो र यसरी उनी जान्छन् जाँदाखेरि उनले बाटाको वर्णन गरेका छन् यहाँ बाटामा ठुला ठुला डाँडा काँडाहरू हुँदै हुँदै हिउँले टम्मा ढाकेको ठाउँ हुँदै हुँदै विभिन्न प्रकारका विषालु फुलहरू पनि फुलेका अनि शिर खौरेका लामाहरू डुल्दै गरेको यस्तो बाटाको वर्णन गरेका छन् उनले र यसरी त्यो यति साह्रो चिसो भात पकाएर झिक्ने बित्तिकै खाएन भने एकैछिनमा चिसो भएर चिसो मात्रै होइन काँचै सक्ने त्यस्तो चिसो अवस्था स्याउला ओछ्याएर सुधा जति चिसो हुन्छ पातहरू ओ्याएर सुधा जति चिसो हुन्छ त्यस्तै चिसो ठाउँ छ र सबै ठाउँ चिसो भएको त्यस्तै वातावरण हुँदै हुँदै उनी उकालो जान्छन् र अझै उनी भन्छन् आखिर ठुलो सुनको छाना साझामा सुहायो मैदाना लिएर पोताला मणि लासा नै मुस्कायो आकाश छुने पहाड जस्तो सुनबुटे ता तामाको सुनको छा छाना दरबार अजङ्ग त्यो दले लामाको चौरीको पर्दा बुद्धको मूर्ति सुनामा कुदेको रङ्गिन ढुङ्गा अप्सरा शीतल पानी हरिया पात हिउँका टाकुरा सिरिस फुल फुलेको सेतो रुखाका आकुरा किचुको खोला सिङको दृश्य अम्बानको महल युतोको श्याम्पा त्यो पुल राम्रो त्यो लासा झलमल र लासा झलमल छ अब उनी जाने मैदान र एउटा ठुलो पोताला मुनि पोताला भनेको एउटा ठाउँको नाउँ त्यो पोतालादेखि अलिक तल लासा मुस्काइराखेको छ अथवा एकदम सुन्दर लासा देखिराखेको छ त्यो सुनको छानो जस्तै छ दरबार सुनको छानो भएको एउटा दरबार अजङ्ग दरबार छ ढले लामाको दरबार छ चा। अनि चौरीका छालाको पर्दा लगाएको छ बुद्धको मूर्ति छ त्यहाँ अनि ढुङ्गाहरूमा पनि रङ गरेर विभिन्न अक्षरहरूले रङ्गाएर अथवा विभिन्न रङले रङ्गाएर ढुङ्गाहरू पनि एकदमै सुन्दर देखिन्छन् यस्तो सिरिजका फुलहरू फुलिराखेका छन् किचुको खोला भनेको किचु फोलानेर सिङ्कोरको जुन दृश्य छ सिङ्कोर भनेको जुन ठाउँको जुन दृश्य छ अनि त्यो अम्बानको जुन आ, महल छ अनि युतुक स्याम्पा भन्ने जुन पुल छ यो सबै झलमल झलमल देखिन्छ लास लासा साँच्चै नै झलमल झलमल झलमे झल्कने एउटा सुन्दर ठाउँको वर्णन गरेका छन् यहाँ अझै भनेका छन् ती हस्ति सरीका सेता भोटेनी भर्खरका आँखाका का काला नौनीका छाला त्यो लासा सहरका खरेका शिर भोटेका गुरु तिमाला फिराई गम्भीर गम्भीर चाला गढेका आँखा अनौठो लगाई ओ मणिप्ने ओम मणिप्ने भनेर हिँडेका कपाल थापी आशीर्वाद मागी बटुवा बढेका त्यो नौलो गाउँ त्यो नौलो ठाउँ त्यो नौलो सडकमा लासाको सहर लाग्दो रहर सुनको झलकमा सुनको खानी लासा र झलमल झलमल गर्ने बाहिरबाट हेर्दा हड्डी ले ढाकेको जस्तो देखिने अथवा एकदम सुन्दर सुन्दर भोटिनीहरू भर्खरका भोटिनीहरू हिँडिराखेका अनि नौनी घिउको जस्तो नखाडेको नौनी घिउ जस्तो हुन्छ सेतो त्यस्तै सेतो सेतो छाला भएका ती भोटिनीहरूको वर्णन गरेका छन् अनि लामाहरू पनि अथवा धर्मगुरुहरू पनि एकदमै केस खौरेर ओम मणिप्मे ओम मणिपदमे भनेर माला जपी जपी हिँडिरहेका छन् र मानिस मानिसहरू बाटोका बटुवाहरू उनी आफै पनि अथवा मदन आफै पनि ती लामाहरूको आशीर्वाद थाप्दै थाप्दै अघि बढ़िरहेका छन् लासा मसाले मनोहर सुन्दर मनोहरन्दर को वर्णन यहाँ गरिएको छ अब उता लासा उनी पुगे भने नेपालमा मुनालाई छोडेर गएका छन् मुना बिचमा विचार सोचाइमा परिरहेकी थिइन् मुना, मुना अत्यन्तै रा राम्री कमल चाहिँ फुले कि बादलको चाँदी किनार छोई जुना झै फुले कि कलिरा ओठ खोलेर आँसदा मोती झै बर्षन्थ्यो पुसको फुल झै सुकिएर गइन् आँसु झै बर्षन्थ्यो लम्चिला आँखा पुछे पुछेर गइन् आँस सुसार कोठा मा तकिया तकिया चिन्ताले हजार ती दिन लामा ती रात लामा ती दिन हुदासी अध्यारा रात उज्याला रात झुना झै उदासी झेलामा मुना झलमला ताला लाछामा ती प्यारा आँखामा आँसु मुनाको मन चिन्ताको आहारा स्वरमा आँसुको सिमसिमे वर्षा मसिनो चले झै एकान्त भित्र गाना बिरह बोले झै चिन्ताले लाखा लाग्दैन आँखा सपना प्यारो छ सपना भित्र उनीलाई देखे उठ्न नै गाह्रो छ सपना भित्र उडेन सास भनेर ती रुन्छन् दिनको दिन गुलाब जस्तै होइल र रहन्छन् र यस्तो उनको अवस्था छ अब मदनले त छोडेर गइहाले उनी त बिधवारी भए आफ्नो कर्तव्य पूरा गर्नको लागि यता मुना अकेली छन् आमाको स्याहार सुसार गरेर बसिराखेकी छन् र उनलाई हेर्दा हेर्दै आज भोलि गर्दा गर्दै उनी सुक्न थालिन् उनी ओहिल्याउन थालिन् अथवा उनलाई आफ्नो लोग्नेको वियोगले गर्दा उनलाई सताउन थाल्यो र यसरी उनी त्यहाँनिर लोग्ने सम्झिँदै सम्झिँदै आफ्नो घरमा बस्थिन् उता लोग्ने लासा पुगिसके चिन्ताले गर्दाखेरि आँखा लाग्दैन अथवा उनीहरू निन्द्रा लाग्दैन र सपनामा भए पनि मदनलाई देख्न पाए हुन्थ्यो भन्ने उनलाई लाग्छ तर त्यस्तो पनि हुँदैन दिन बित उज्यालो हुँदा दिन कहिले बित्छ अनि अँध्यारो हुँदाखेरि रात कहिले बित्छ भने जस्तो उनलाई हुन्छ दिनको दिन गुलाब जस्ती ओइलेर रहन्छन् र आज भोलि गर्दै गर्दै अब फुल गुलाब फुल फुले फुलेर ओइलाए जस्तो उनी पनि ओइल्याउन थालेकी हुन्छन् अथवा उनी पनि दुब लाउन थालिन्छ थाल्छिन् उनलाई पनि त्यो पीडाले सताइरहेको हुन्छ अझै भनिएको छ मनको दुख मनैमा नबोली छिपाई छातीको पन्छीको राख्ने बोली लुकाई उज्यालो हुन्छ दिनको अन्त्यमा बत्तीको दिप दीपमा वैलिदो फुल झन हुन्छ राम्रो शरदको समीपमा बादलको कालो किनारा चाँदी झन्झुन उज्यालो विदाको बदन झल्कन्छ मनमा दुखको उज्यालो र यसरी उनी बास उनको जीवनमा दुःख कष्ट आइलाग्छ अनि उनको छातीमा एक किसिमको पीड़ा भइ नै रहन्छ उज्यालो हुन्छ दिनको अन्तमा बत्ती बत्तीको दिप दीप उज्यालो भएर दिनको उज्यालो पनि उनलाई बत्तीको धित दीप जस्तो लाग्छ बिदाको बेलामा जुन लोग्नेसँग कुराहरू भएका थिए ती कुराहरूको याद आइबस्छ फुलमा खस्छन् सीताका आँसु आकाशमा वर्षा जल आका आँसु ताराका ज्योति ज्योतिपल्छन् मही तल गुलाबा मिठो झरामा बस्छ किराको आहार सहर भित्र फुलेको फुल दुष्टको सिकार र यसरी बास उनी फुल जस्ती मुनालाई वेदनाले सताउँछ रातामा, पनि आँसु झर्छ र उनका आँसुहरू गएर फुलमा टपदाखेरि फुलमा झर्दाखेरि छिट जस्तो हुन्छ भनेको रातमा पनि दिनमा पनि उनी आँखाभरि आँसु पारेर जीवन बिताइरहेकी हुन्छन् र यही बेलामा भुलाबा मिठो जरामा बस्छ किराको आहारा सहरभित्र फुलेको फुल दुष्टको सिकाएर र यसरी एउटा रूपी जुन मुना छन् ती मुनालाई देखेर सहरमा एक किसिमको हलचल हुन्छ मानिसहरूले मुना एक्लै छन् भन्ने कुरा त्यहाँनिर गाउँ सहरमा सबैतिर फैलिन्छ र दुष्टको नजर उनीमाथि पर्छ मानिसको हात निर्मला पानी हिलोको हिलोले भरिदिन्छ मानिसलाई बाटामा काँडा मानिस छर्दिन्छ अन्तमा राम्री तिमुना हाम्रो ध्यालामा बसे कि भवानीलाई काटेर बत्ती बेहाद रहे कि पाटा कानाको लोती कपाल घुम्रे कि त्यो छड्के दर्शन पाएर उभियो पागलै भएर घरको वर घरको पर त्यो घुम्यो गएर र यसरी उनीमाथि एउटा दुष्टको नजर पर्छ उनी राम्री थिइन् राम्री भएको हुनाले गर्दा अब आ, आ, लाए उन त बेहेत अब कसैलाई उनलाई अरू कसैलाई पनि नसम्झी आफ्नै लोग्नी सम्झेर बसिरहेकी हुन्छन् र यसो हुँदा एउटा सहरको एउटा गुन्डाको नजर उनीमाथि पर्छ र उनी भवानीलाई भवानी भनेको दुर्गा मातालाई बाती काटेर भनेको छ भवानीलाई काटेर बत्ती काटेर भनेको बाती बनाउनु जसरी हामी धागोको अथवा रुईको बाती बनाउँछौँ त्यो बाती बनाउँदाखेरि जसरी हामी रुईलाई अथवा धागोलाई तानेर बनाउँछौँ त्यसलाई बाती काट्नु भन्छ काट्नु होइन काट्नु कहाँ कसु दन्तिन छटाउ काट्नु अथवा काटेर भनेको बाती बनाएर भवानी भनेको देवी मातालाई बाती बनाउँदै बनाउँदै बेहाजसँग दुनियाँ वरिपरिको दुनियाँसँग यादको याद नगरिकन आफ्नै लोग्नेलाई सम्झेर बसिरहेकी हुन्थ्यो त्यतिखेर एकजना गुन्डाको नजर उनीमाथि पर्छ र बिचारा उनको गाला पनि अब अहिले एकदम गालाको पाटा कानको लोती सबै झरिसकेको हुन्छ केश पनि एक किसिमको घुम्रेको हुन्छ भनेको घुमिसकेको अथवा उनको केस पनि एकदम कुङ्गलिङ्ग परिसकेको अथवा उनले आफ्नो शरीरको ख्याल पनि गर्न छोडिसके हुन्छन् अनि त्यो छड्के दर्शन पाएर त्यो गुन्डा पागल जस्तै भएर त्यहाँ उभिन्छ त्यो गुन्डाले त्यहाँनिर एकदमै सुन्दर एकजना नारी बसेको देख्छ गोलाबालाई देखेर राम्रो हेभाइ नछुनु ढोबले हेऱ्यो मोहनी गयो गयो जङ्गली नहुनु सिर्जना सिर्जनाभित्र रचना राम्रा नजरका जुहा र ईश्वरको हाँसो पाएका फुल छोएर नमारा र कवि लक्ष्मीप्रसाद देवकोटाले यहाँ आएर के भन्न खोज्दैछन् भन्दाखेरि र यहाँ मुनालाई कवि देवकोटाले फुलसँग तुलना गरेका छन् र यहाँ भनेका छन् जुन ईश्वरको सृजना छ त्यो सृजना अनेक किसिमका सृजना छन् ईश्वरले अनेक किसिमको रचना गरेको छ र त्यो रचनामा विभिन्न प्रकारका जुवारहरू भनेको रत्नहरूले भरिएको यो संसारमा रत्नहरूले भरिएका रङ्गी विरङ्गी फुलहरू अथवा विभिन्न राम्रा राम्रा पुरुषहरू स्त्रीहरू यी सबैहरूलाई सबै ईश्वरका सृष्टि हुन् र ईश्वरको सृष्टिलाई अब नबिगारौँ इष्टको सृष्टिलाई हेरेर त्यतिकै छोडिदिउँ जस्ताको तस्तै छोडिदिऊ छोडिदिनुपर्छ भनेर भन्न खोजेको छ ईश्वरको हाँसो पाएका फुललाई छोएर नमाएर भनेको ईश्वरको हाँसो पाएको ईश्वरको सृष्टि पाएका यी फुलहरूलाई यो सुन्दरतालाई हामीले छोएर बिगार्नु हुँदैन अङ्ग्रेजीमा पनि भनिन्छ नि ब्युटी इज टु सी नट टु टच त्यही कुरा यहाँ भन्न खोजिएको छ सुन्दरतालाई हामी हेरेर त्यसलाई आनन्द लिन सक्छौँ तर त्यसलाई हामीले छोएर त्यसलाई लत्याएर त्यसलाई आफूले आफू आफ्नो आप, बनाउन खोज्नु चाहिँ दुष्ट्या हो भन्न खोजेका छन् कविले र यहाँ त्यस्तै ते भइरहेको छ त्यो गुन्डाले चाहिँ अब मुनालाई मन पराएर मुनाप्रति आकर्षित भइरहेको छ र यसलाई त्यो ईश्वरूपी जुन सृष्टि छ मुना रूपी सृष्टि त्यो सृष्टिमाथि त्यो गुण्डाको नजर परेको छ दुष्ट नजर परेको छ अब अझै भनिन्छ घरमा आई माउरालाई नलीले मुस्काई हाँसको पोला कुच राम्रो भन्सेर शर्माआ कलिलो राम्रो हजुरको पाओ आ, क्या चट्ट मिलेको चिनिया पाओ लक्ष्मीको जस्तो कमलमा झुले खुलेको मोतीको दाँत हिराको दाँत हजुरले हाँसेको मोहनी लाग्छ बिघ्न छ राम्रो हजुरले हाँसेको अब एकजना गाउँकै कोही नैनी भाउजू भनेर भनेको छ यहाँ नैनी भाउजू गाउँकै कसैलाई त्यो गुन्डाले गरेर मलाई मुनालाई साह्रै मन पर्यो मलाई मुना, मुना फर्क फकाइदिनु पर्यो भनेर कुनै गाउँको एकजना नारीलाई एकजना गाउँकै एकजना नैनी भन्ने औरतलाई गुन्डाले हराएको हुन्छ गुन्डाले भनेको हुन्छ र कि नैनीले पनि त्यो गुन्डाको कुरा सुनेर आएर मुनालाई अब फकाउन थालिन् फुल्याउन थालिन् के भन्न थालिन् भन्दा तिम्रो त कुर्कुच्चा पनि कति राम्रो चिनियाँ जस्तै छ अथवा चिनिया कुर्कुच्चा भनेको चिनिया ले चाइनिज नारीहरूले चाहिँ खुट्टा साम्रो बनाउनको लागि सानैदेखि खुट्टालाई जुत्ता लगाएर चटक्क पारेका हुन्छन् अरे त्यस्तै चिनिया पाउँछ तिम्रो कति तिमीले हाँस्दाखेरि लक्ष्मी हाँस्यो जस्तै देखिन्छ र तिमी तिम्रा तिमी हाँस्दा तिम्रा मोती जस्ता दाँतहरू कति सुन्दर देखिन्छन् भनेर उनले अब फकाउन फुल्याउन थालिन् मुनालाई फुर्क्याउन थालिन् छ महिना गयो खसा हजुर गएको लासामा पो हजुरलाई तरुनी यसरी छोडी गएकोदेखि दुख्छ मलाई कपालको पातमा जो बनको थोपा रहन्छ खसालाई नजर मात्रै मुखमालाई हजार मर्ने छन् भमारा जस्तै डुलुवा खसम के कदर गर्नेछन् अब उनी ती नैनी भाउजू भन्दैछिन् अझै अब तिम्रा खसम खसम भनेको लोग्ने तिम्रा लोग्ने खसम चाहिँ छ महिना भयो भएको अझै पनि आउनु छैन चार महिनाको हिसाब थियो दुई महिना आउने दुई महिना जा दुई महिना आउनु जाने र दुई महिना काम गर्ने छ महिना भइसकेको आइसकेको छ महिना भइसक्यो गएको अहिले आउनु छैन र पक्का पनि उहाँ त्यहाँका ठिकीहरूसँग त्यहाँका तरुनीसँग लासाका तरुणीसँग अलमलिए होलान् अब तिनी फर्केर आउँदैन होला कस्तो तिम्रो याद पनि नआएको तिम्रा लोग्नेता भमरा जस्तै डुलुवा रहेछन् आज यहाँ यो फुल चुसेर यहाँ बस्ने भोलि अर्को फुलमा पर्से अर्को फुलमा त्यस्तै अनेक नारीहरूसँग उनी अलमलिए होलान् भनेर मुनाको मनमा चिसो हाल्न खोज्दैछन् मुनाको मन मनमा मदनप्रति दुष्भाव हाल्न खोजिरहेकी छन् ती नैनी अझै नैनी भन्छन् अब त्यसरी तिम्रा डुलु डुला खसम अथवा तिम्रा लोग्नी डुला हुन् भनेर भन्दाखेरि अब आफ्ना लोग्नीलाई कसैले नराम्रो भन्दाखेरि उनलाई रिस उठ्छ अनि उनी के भन्छन् भन्दा मुनाको गाला आगोको ज्वाला जलेर उदायो आँखामा चम्कियो बिजुली एउटा चाँडै नै हरायो खामोसो खाई दयाले भन्छन् हे नैनी भाउजू म अरू जस्ती नठान बुझ्यो हे नैनी भाउजू अब उनको गाला रातो रातो भएर आयो उनलाई रिस उठ्यो र उनलाई रिस उठेर एकछिन खामोस खाइन् खामोस खाइन् भनेको चाहिँ एकदम चुपचाप बस्थ्यो अब भनिन्छ नि कसैलाई कहिले रिसको आवेगमा झट्टै केही गर्नुभन्दा अगाडि एकछिन सोच्नुपर्छ भनेर भनिन्छ र त्यही सोच्ने प्रक्रिया यहाँनिर म देवकोटाले भन्नु छ छ यहाँ भनेको खो खाए दयाले भन्छन् पहिला खामोस खाए भने सोच्छिन् सोचेर अनि त्यहाँदेखि दयाको भावा मनमा राखेर उनी भन्छन् तिमीले चाहिँ अरू नारी जस्तो मलाई नसोच म अरू जस्तो होइन भनेर अब उनले नैनी सम्झाउन थाल्छिन् यी कुरा गर अरूका कान जो सुन्छन् लि जोबानको हिरा सहरका किरा पहुँचो चन्द्रमालाई खसाला तिमी हिमाल उचाल यो मेरो, डगाव जाला, मेरो, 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 मेरो मन डगाऊ भने र मेरो मनलाई डगमग गराउने अथवा मेरो लुनिप्रति दूषित भाव मेरो मनमा उब्जाउने काम तिमी नगर तिमी अरू अरूलाई तिमीले यस्ता कुरा भन आकाश पताल जोडाहरूसँग के के गर्छौ गर तर मलाई चाहिँ यस्तो नसोच्छ त्यस्तै खालको अरूहरू नसोच्छ भनेर उनी होसियार गराउँदैछन् खबरदार गराउँदै छिन् अझै भन्छन् मुना गुलाब जस्तो फुलेको दिल कोपिला हुँदैन जो एक बारी सुन्थ्यो बुझियोस् सो आफ्नो हुँदैन यो गर्न धेरै पल्ट आउँछ जसरी एउटा फुलेको फुल गुलाब फेरि पछि गएर अर्को त्यो कोपिला बन्न सक्दैन त्यस्तै प्रकारले एकपल्ट कोही कसैलाई सुम्पिएकी अथवा कोहीसँग विवाह भएकी नानीले फेरि अर्को विवाह गर्न सोच्नु हुँदैन तिमीले मलाई यस्तो नसोच भनेर सम्झाउने कोसिस गर्छिन् अझै भन्छन् स्त्रीलाई जाँच चिताको ज्वाला पसेर निस्कऔला त्यो पाउमा समय फेरि स्वर्गमा बसौँला यो चारा दिनको कञ्चन चोला ईश्वरले सिङ सिँगारे के भन्नु माथि बाबुको अघि हिलोले इल, बिगारे दयाले नैनी ईश्वरले सिंगारे यसरी नै यो जुन चोला छ यो जुन जीवन छ यो जीवनमा म त्यस्तो काम गर्दिनँ र स्त्रीलाई स्त्री जातिले काहीँ अब मैले गएर कहीँ त्यस्तै प्रकारले मैले अग्नि परीक्षा दिनु पर्यो म तयार छु तर म त्यसरी अर्को पराई पुरुषसँग फेरि विवाह गर्ने कुरा म सोच्दिनँ भनेर भन्दै भन्दैछिन् त्यसले गर्दा नाइनी अहिलेसम्म भन्छन् पापको बारी बोकेर फेरि उक्लनु कसरी मनुष्य चोला घुमाइ त्यसै फिर्दैन यसरी यस्तो मानिसको टोलाका फेरि घुम फर्केर आउँदैन यस्तो चोलामा पात काम गर्नु हुँदैन सौन्दर्य हाम्रो चुनको जस्तो किरण पवित्र चुनमा हुन्छ कलङ्क बोरु हुन्न सतीको मनभित्र सती भनेको पतिव्रता स्त्री पतिव्रता बोरू जुनमा पनि कलङ्क होला कालो दाग होला तर पतिव्रता स्त्री अथवा विवाह भएका स्त्रीमा त्यस्तो कलङ्क नराम्रो विचार हुनु हुँदैन त्यसैले गर्दा हामीले विवाह भएका स्त्रीहरूले त्यसरी फेरि अर्को विवाह गर्नु कलङ्क लाग्नु हो र म यस्तो काम गर्दिन भनेर उनी अझै भन्दै अझै सम्झाउदैछन् मानिसहरूको मनको जगत गर्छिन पवित्र कि तिम्रा आँखा रसाई आए परेला अडेको आँसुका ढिका त्यहाँ राम्रो देखे अगाडि बढेको भेनै दिदी मनको मैलो आँसुले पखाल्छ आँसुका थोपा आफैमा खसे यो मन उचाल्छ यी मेरा कुरा गएर तिमी अरूमा सुनाऊ आँसुका ढिका न बनाई राम्रा खसाल्न लगाऊ र मेरा कुराहरू जति छन् यी कुराहरू तिमी अरूलाई सुनाऊ तिमीले अहिले कति यस्ता के अरे षड्यन्त्रकारी काम गरे होला र यदि तिमी अब मैले भनेका कुराहरू अरू गाउँ समाजमा गएर सम्झाउ र मान्छे पति भए पत्नी भएर यता पत्नीले पति पतिव्रता पालन गरेर कसरी बस्नुपर्ने हुन्छ रहेछ भन्ने कुरा तिमीले सबैलाई मेरा कुराहरू भन्दै जाऊ र यसो गऱ्यो भने तिमीले पाप पनि काट्छौ होइन भने तिमीले धेरै पाप गरेको होला भनेर भन्छन् मुना र नैनीको आँखामा पनि आँसु आउँछ उनलाई पनि यो कुरा ख्याल हुन्छ मैले नगर्ने काम गर्दै रहेछु भन्ने उनलाई लाग्छ यहाँनिर अब लासाको वर्णन मदन जाँदैछन् जा? लासाको वर्णन अलिकति यहाँ गरिएको छ तासिलिङ भन्ने एउटा मा तासिलिङ फुलको बारी छ फुलबारी छ तासिलिङमा भनेको डाँडोमा त एकदम फुलबारी छ त्यहाँनिर एकदमै आ... चम्किलो हिउँले ढाकेको आकाश अथवा हिउँ पर्वतदेखि राखेको छ सुनले छाएको एकदमै आ... ओडाङ मार्को भन्नेको दरबार देखिराखेको छ चुक सुकियाङ भन्ने सडक अथवा न कुरा गरेका छन् यहाँ आसमानी पुल भनेको बाटामा बनाएको आसमानी भनेको फ्लाइओभर भनौ अथवा सड़कदेखि माथि बनाएको जुन मानिसहरू हिँड्ने पुलहरू हुन्छ स्काई ब्रिज पनि भनिन्छ आसमानी पुल त्यो पुलहरूको वर्णन यहाँ गरेका छन् अझै भनेका छन् चम्किलो सुनको रङ्गिलो देश नौलो र उज्यालो कस्तुरी बासा सुनको रासा बाटो त उकालो आएर बसे के जानु चाँडै नबुझी नौलो चाल मिटियारी लाए मदन बसे घरको बिर्सी हाल छ महिना गयो सात महिना गयो मन मनभोजासँग तिम्रो प्यारी आमा बिचारी मनभोजासँग मनमा आई लहर जस्ता जलका तरङ्ग परेवा उड्यो सहर नागी जङ्गारा तर्यो पार मनले उनको पखेटा हाल्यो उडेर गयो घर अब उनी माथि पुगेर बसेर आनन्दसँग काम गरिराखेका थिए र त्यहाँ एकदमै कस्तुरी उनले गर्नुपर्ने काम चाहिँ के रहेछ भन्दा काम के पाएछन् भन्दा चाहिँ कस्तुरीको रेखरेख गर्नुपर्ने कस्तुरी मृग जुन मृगको नाभिमा एकदमै सुगन्धित वस्तु हुन्छ त्यो त्यतिखेर लासामा धेरै पाइन्थ्यो मानिसहरूले पाल्दा रहेछन् त्यसैले गर्दा त्यो कस्तुरीको हेरचाह गर्नुपर्ने हो र सुनै सुन भएको देश सुनको रास भएको देश त्यहाँका मानिसहरूसँग मिटेरी लगाएर भनेको मिटेरी लाउनु भनेको हाम्रो नेपाली दस्रो अनुसार मैले कोहीसँग मित लाएँ भने मेरो परिवार मेरो दाजुभाइ मेरो आमा बाउ उसका पनि आमा बाउ बराबर हुन्छन् दाजुभाइ बराबर हुन्छन् त्यस्तो दाजुभाइकै आफ्नै साइनो लाग्छ सा, त्यस्तै मिटेरी लगाएर भनेको त्यहाँका मानिसहरूसँग साइनो लगाएर उनी त्यहीँ भुलिएर बसे छ महिना भयो सात महिना भयो के छिटो फर्किनु र यहाँको हालचाल नबुझिकन भन्ने उनीहरूलाई लाग्यो अनि यसले गर्दा उनी त्यहाँ धेरै लामो बसे छ महिना सात महिनाको कुरा यहाँ गरेको छ अब बिस्तारै बिस्तारै उनलाई फेरि घरको याद आयो घरको याद आएपछि अब उनलाई अब त्यो मनडुप्पी जुन परेवा छ मन मनडुपी मन जुन छ त्यो उड्दै उड्दै परेवा उडेको जस्तो उड्दै उड्दै गएर उनको घरमा पुग्यो अथवा मुना भएको ठाउँमा पुग्यो अब मुनाको याद आयो आमाको याद उनलाई आउन थाल्यो अब बसेको बसै घरमा पुगे आमा छन् बिमा बिरामी मुनाका आँखा रोएर ठुला नयाँ न र आमा बिमारी भएको उनलाई सम्झना भयो अनि मुना पनि रोएर रोएर उनको उनलाई छोडेर गए दि, दिनदेखि रोको रोगे भएर आँखा यत्र ठुल्ठुला भइरहेका होलान् भनेर उनलाई कल्पना गर्न थाले अब यसरी उनलाई घरको याद आयो बज्यो घ्याङघुङ घन्टा गोमामा बज्यो बादल झुम्बियो पहाड मुनि पहाडी छाया साझामा लम्बियो सा चिसो उठेर देखे भेडाको ओढेका बतान्द्रमा उदासी जुन फिकामा गए मदन डेरामा ती आमा नाचिन् ती मुना नाचिन् आँखाको घेरामा ती रात त्यसै छ भिजायो छातीमा केले थिचे चाहिँ लाग्यो आकाश रचायो अब यसरी के भयो भन्दा उनलाई घरको साह्रै याद आयो अब उनी घर फर्किनुपर्छ भन्ने उनलाई लाग्यो अनि अब मुनाले अनेक शङ्का गरेको थिए त्यस्ता शङ्काका कार्यहरू केही पनि भएनन् र उनलाई घरको याद आयो आज निन्द्रा लागेन निन्द्रा नलागेर आकाशमा पनि चन्द्रमाले पनि के अरे एकदमै भेडाको भुवा भनेको अथवा एकदमै सेतो चन्द्र के अरे बादलले ढाकेको देखे चन्द्रमा सधैँ उज्यालो देखियो भने आज चन्द्रमा आकाश पनि ढाकेको देखेँ उनलाई दुःख लाग्यो अब जुन पनि उदास भएको जस्तो आज उनलाई लाग्यो अनि आमाको यादले मुनाको यादले उनलाई सताउन थाल्यो अनि सताएर अब के गर्ने भन्ने कुराले उनलाई छटपट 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 हुन हुन थाल्यो चार महिनामा फर्किने कुरा थियो सात महिनाको हिसाब यहाँ लाग्यो लुकाई गरौँ सुनाका थैला कस्तुरी स्याहारी ती बिदाबारी भएर हेरे ईश्वर पुकारी र अन्तमा के भयो भन्दा चाहिँ उनले त्यो छ सात महिना कति काम गरे त्यो काम गरेको उनले भेला पारेको जुन धन सम्पत्ति विशेष गरेर सुन त्यो त्यो सुनका दुईवटा था थैला भेला पारेछन् अथवा त्यति कमाएछन् अब त्यो कमाएको सुन उनले भेला पारेर चाहिँ अब ईश्वरलाई साक्षी राखेर हे भगवान म अब यहाँबाट फर्किँदैछु म सजिलै घर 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 पुग्न सकौँ मेरी आमालाई भेट्न सकौँ मेरी मुनालाई भेट्न सकौँ भनेले पनि ईश्वरलाई पुकारेर साक्षी राखेर त्यहाँबाट उनी बिदाबारी हुन्छन् अब त्यहाँबाट हिँड्छन् अब मुना यता मुनाको मनमा ए अनेक किसिमको सोचाइ आइराखेको छ अब मुना के भन्छन् यता के सम्झिँदैछन् भने सपना मैले के देखेँ आज भैँसीले लगार्यो यो मुटु काँच्छ त्यो भैँसीले सम्झी हिलामा पचार्यो बधै भैँसीले लगार्यो बुहारी मेरी सितको सपना पिर्दैन खराब खराब सपना त्यो बिर्सी जाऊ डरले नपा नकाप र मैले त आज खराब सपना देखेँ भैँसीले लगाएको सपना देखेँ अब एउटा हाम्रो अन्धविश्वास पनि छ भैँसी सपनामा देखियो भने त्यो यमराजको प्रतिको त्यो राम्रो होइन भन्ने एउटा अन्धविश्वास छ अब भैँसीले लगारेको भैँसीले खेदेको सपना देखेँ भनेर आमासँग भन्दा हे बुहारी तिमी यो सिटको सपना भनेको बिहानी पख देखेको होला सपना त्यो तिमीलाई पिर्दैन र पिर्छ भने पनि यो बिर्सिएर जाऊ सपनाले केही हुँदैन भनेर आमाले सम्झाउँछिन् अझै भन्छन् फुलेको सिर म थापिदि दिन्छु दिन सबै यो खराब हे छोरी जस्ती बुहारी मेरी त्यसैलाई नकाप नकाप त्यसरी नकाप बरु केही हुन्छ भने मलाई होस् मेरो केस खुलिसकेको छ म मर्दा केही भएको छैन त्यस्तो त्यो सपनाको दुष्प्र प्रभाव पर्छ भने म माथि परोस् मेरी झोरी जस्तै बुहारी माथि नपरोस् भनेर उनी भन्छन् आमा अझै यहाँ भनेको छ दाहिने आँखा फरफरा गर्छ मनमा लाग्यो पिर कहाँ हो कहाँ मुटुमा दुख्छ घुम्दछ मेरो शिर आमा र बाबु स्वर्गमा मेरा टुरी अजान हजुर नै आमा हजुर नै बुबा खोल्दछु मुहान बजै मनको मुहान र मेरो लागि त आमा पनि तपाईँ नै हुनुहुन्छ बाबा पनि तपाईँ नै हुनुहुन्छ मेरा बाबा आमा पहिले नै स्वर्ग गइसकेका छन् त्यसले गर्दाखेरि मेरो दाहिने नै आँखा फरफर गर्दैछ अब अहिले पनि त्यो पनि अन्धविश्वास छ अझै दाहिने आँखा फरफर गऱ्यो भने राम्रो होइन भनिन्छ र मेरो दाहिने आँखा फरफर गर्दैछ केही न केही त हुन्छ होला भन्दाखेरि तपाईँ नै आमा तपाईँ नै मेरो बाबा भनेर मुनाले सम्पूर्ण सासु आमालाई आफ्नै आमा आफ्नै बाबा बराबर सम्झिन्छन् यस्ता बुहारीहरूमा हुने जुन गुण छ त्यो गुण पनि लक्ष्मीप्रसाद देवकोटाले व्यक्त गर्न खोजेका छन् र आजको एउटा नयाँ जिउने परम्परा अनुसार विवाह गरिसकेर लोग्ने स्वास्नी मात्रै अलग बस्ने अनि आमा सासु सासु ससुरालाई अथवा आमा बाबुलाई अलग राख्ने अथवा छोडेर रा जाने अथवा बाबुआमा सासु ससुरालाई लगेर धर्मशालामा अथवा के अरे वृद्ध आश्रममा राख्ने एउटा नयाँ पश्चिमी सभ्यताले हाम्रो समाजमा पनि छोडिसकेको छ र देवकोटाले अब हामीलाई यहाँनिर अवगत गराउँदा आह्वान गर्दैछन् बाबुआमा सासू शासु ससुराको शासु ख्याल आ, बराबर गर्नुपर्छ सँगै बस्नुपर्छ भन्ने कुरा यहाँ भन्न खोजिरहेका छन् यहाँ एकदम शिर स्वभाव कि गुणले भरिए कि मुनाको कल्पना गरिएको छ अझै भनेछ कसैको माथि कुबलो हाम्रो मनमा पसेन पापाको छाया यो हाम्रो सानो घरमा घुरेन दैवाले देख्छ साझाको दर्द दैवाले हेर्दछ दैवाको वज्र ओर्लेर आए म माथि पर्दछ भुलेको के छ म माथि पर्दछ र हामीले कसैलाई हामीले कसैलाई कुबलो गरेको छैन र कुबलो नगर्दा नगर्दै पनि हामीलाई त्यस्तो केही दुष्प्रभाव हुन्छ भने केही हुन्छ भने मलाई होस् भनेर आमाले आफ्नो शिर थाप्छिन् मर्नु पर्छ भने मैले मर्नु परोस् तिमीलाई केही हुँदैन भनेर भन्छन् आमा अझै भन्छन् धेरै नै भयो खबर केही आएन लासाको चिठीको भर पर्दछ बस्नु चिठीको आशाको र धेरै भयो आमा भन्छन् आएको छैन चिठी पनि आएको छैन चिठीको घरमा बस्नुपर्छ चिठी पनि आएको छैन भनेर यहाँ भनिएको छ व्यापारीलाई कामको भिड फुर्सद पाएन लेखुला भन्दै भुलेको होला त्यसैले आएन बनाएको बाटो डाँडा काँडा टाढा नै आएन र डाँडा टाँडा हुँदै यो वनको बाटो अप्ठ्यारो हुँदै हुँदै आउनुपर्ने हो जान पनि त्यस्तै मुस्किलसँग जानुपर्ने हो त्यसले गर्दा आएन होला तिमी त्यसरी नराम्रो नसोच केही हुँदैन त्यस्ता सपनाहरूले पनि केही हुँदैन केही हुन्छ भने मलाई नि होस् भनेर एकजना आफ्नो आफ्नै बुहारीलाई छोरी बराबर सम्झिने सासु बस को कल्पना गरिएको छ यहाँनिर हाम्रो परम्परा अनुसार बस छोरी र बुहारीमा भेदभाव गर्नु हुँदैन दुई नै बराबर हुन् भन्न खोजेको छ कसैले कसैकी छोरीलाई छोराले विवाह गरेर लिएर आएपछि त्यसको त्यसलाई आफ्नै छोरी बराबर सम्झिन सक्यो भने आफ्नै छोरी, छोरी पनि विवाह भएर अर्काको घरमा जाँदाखेरि त्यहाँ पनि त्यस्तै एउटा वातावरण हुन्छ भनेर भन्न पनि खोजेका छन् त्यो कोटाले यहाँ यो मुनामदन आजको परिकल्प कल्पना अनुसार आजको सपना अनुसार आजको समाज अनुसार एउटा सन्देशको मूल खण्डकाव्य हुन गएको छ र यसरी मुना मदन मदन गएपछि मुनाको बिछोडको व्यथा अनि आमा को कुराहरू यहाँ यसरी राखिएको छ र अब अर्को रल यहाँदेखि उताको रल कथा कथापरि तपाईँलाई म अर्को क्लासमा गर्दै जानेछु र अहिलेसम्मलाई तपाईँ आजको लागि त्यही नै हो र आज हामी कहाँ पुगेर अडिएका छौँ भने बस अब केही हुँदैन अब आउनु पर्ने हो चिठी किन आएन भनेर आमाले भन्दै अब भन्ने चाहिँ अब मदन माथिबाट हिँडिसकेका छन् हामीले यो कुरा अघि पढिसक्यौँ अब बाटामा आउँदै गर्दाखेरि के कस्तो हुन्छ भन्ने कुरा हामी अब अर्को क्लासमा पढ्नेछौँ र त्यतिखेरसम्मको लागि तपाईँले फेरि एकपल्ट आज तपाईँले यो भिडियो सुन्नुभयो भने आज नै तपाईँले आज जति पढ्यौँ त्यो पढेको कुरा तपाईँले राम्ररी पढ्ने कोसिस गर्नुहोस् तपाईँको आफ्नै लयमा पढ्नुहोस् मैले आफ्नो लयमा पढेँ जसले आफ्नो आफ्नो झ्याउरे लयमा पढ्ने हो र पढेर तपाईँले यी कुराहरू ख्याल गर्नुहोस् हजुर नमस्कार